एन्ड नमस्ते। आज चाहिँ म हजुरहरूलाई IFB को SX-1 नेप्टुन SX-1 मोडलको फिल्म बेस सेटिङ डिसवासरको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। IFB को डिसवासर चाहिँ इन्डियाको फर्स्ट डिसवासर हो, जुन चाहिँ 1997 मा चाहिँ इन्ट्रोड्युस भएको थियो। IFB को डिसवासरले हजुरलाई क्लिन, हाइजेनिक अनि चम्केको भाँडा चाहिँ इन्स्योर गर्छ एट अ प्रेस अफ अ बटन है। IFB डिसवासरहरू चाहिँ जेनरली इन्डियन स्टाइल अफ कुकिङ स्टाइललाई चाहिँ हेरेर बनाइएको हो, जसले चाहिँ जस्तो हजुरको ओइली अनि मसला भएको खानाको भाँडालाई पनि एकदमै राम्रोसँग धुन्छ। IFB को SX-1 मोडलको डिसवासर चाहिँ स्टेनलेस स्टिलले बनेको हुन्छ। यसको क्याभिटी पनि स्टेनलेस स्टिलको छ। हेर्दा एकदमै राम्रो लुक्स दिन्छ है यसले। अगाडिको फ्रन्टको LED डिस्प्ले प्लस बटनहरू हेर्नु भयो भने एकदमै राम्रो छ। अब चाहिँ यसको प्रोग्रामहरूमा जाम। IFB को डिसवासरमा चाहिँ 8 वटा प्रोग्रामहरू छ, जसलाई म हजुरलाई एक्सप्लेन गरेर सुनाउँछु। अटो इन्टेन्सिभ प्रोग्राम हुन्छ कुकर, मिल्क प्यान्स, कडाई र हेभिली सोइल्ड भेसल्सहरूको लागि, जसको टाइम ड्युरेसन चाहिँ 2 आवर एन्ड 59 मिनट हुन्छ, नियरली 3 आवर्स। तर त्यो चाहिँ हजुरको रिड्युस हुन्छ, किन भन्दाखेरि अटो इन्टेन्सिभ प्रोग्राम हो, त्योभन्दा कम समयमा नै सकिन्छ। यसमा चाहिँ 70 डिग्री सेल्सियसको हट वाटरले चाहिँ वास गर्छ विथ स्टिम ड्राई बेस्ट रिजल्टको लागि। अर्को छ अटो नर्मल। अटो नर्मल प्रोग्राम चाहिँ आइडियल प्रोग्राम हो, जुनले चाहिँ हजुरको नर्मल्ली फोहोर भएको खानाहरूलाई चाहिँ माझ्छ। यसले चाहिँ 55 डिग्री सेल्सियसको हट वाटरमा चाहिँ माझ्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ मिल्क प्यानहरू चाहिँ इन्क्लुड, कुकरहरू चाहिँ इन्क्लुड नगर्दा हुन्छ। थर्ड नम्बरमा छ अटो डेलिकेट प्रोग्राम। अटो डेलिकेट प्रोग्राम चाहिँ जेनरली ग्लासवेयरहरूको लागि चाहिँ बनाइएको हो। यसले चाहिँ हजुरको ग्लासवेयरहरू चाहिँ क्लिन अनि त्यसपछि निट एन्ड क्लिन हुन्छ भने चाहिँ एभ्री टाइम इन्स्योर गर्छ। त्यसपछि छ इको वास। यसले चाहिँ यो चाहिँ रेगुलर वास प्रोग्राम हो, जसले चाहिँ हजुरको इनर्जी सेभिङ गर्छ र वाटर कन्जम्सन पनि कम गर्छ। अर्को छ थर्ड डेली वास। डेली वास प्रोग्राम चाहिँ यो हजुरको दिनदिनै माझ्नुपर्ने भाँडाको लागि चाहिँ आइडियल छ। यसले चाहिँ 40 to 50 डिग्री सेल्सियसको टेम्परेचरमा चाहिँ वास गर्छ। त्यसपछि दुईवटा प्रोग्राम छ हजुरको सुपर वास एन्ड क्विक वास। यसमा चाहिँ हजुरहरूले जस्तै जेनरली खाजासाजा स्न्याक्सहरू ब्रेकफास्टहरू खाएको भाँडाहरू चाहिँ माझ्न सक्नुहुन्छ। त्यसपछि यसमा हाफ लोड अप्सन पनि छ, जसले चाहिँ हजुरले अप्पर या लोवर बास्केटमा मात्रै भाँडा राखेर पनि तलमाथि जुनसुकै एउटा बास्केटमा मात्रै भाँडा राखेर पनि धुन सक्नुहुन्छ। एक्स्ट्रा फिचरहरू जस्तै छ एक्स्ट्रा हाइजेनिक। यो अप्सनले चाहिँ हजुरको बच्चाको भाँडाहरू छ या एक्स्ट्रा हाइजेनिक वास चाहिन्छ भने चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। लगतै यसमा एक्स्ट्रा रेन्ज अप्सन पनि छ, जुनले चाहिँ हजुरलाई रेन्ज अझै बेटर दिन्छ। IFB को डिसवासर चाहिँ भेराइटी अफ प्रोग्राम्स, मल्टिपल प्रोग्राम्सहरूसँग आउँछ। फर मल्टिपल अब पिपलहरूको चोइसेस हुन्छ, खाना खाने चोइसेस। त्यसको लागि हजुरको लागि आइडियल प्रोग्राम चेक गर्नको लागि चाहिँ हजुरले डिफ्रेन्ट डिसेसहरू राखेर हजुरको कुकिङ ह्याबिट्सहरू हेरेर चाहिँ राखेर अनि त्यसपछि हजुरले भाँडा राख्दाखेरि चाहिँ बिस्तारै चाहिँ हजुरहरूले चाहिँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ र हजुरलाई बेस्ट प्रोग्राम चाहिँ थाहा हुन्छ। लङ्गर प्रोग्रामहरूले चाहिँ अलिकति धेरै फोहोर भएको पनि राम्रोसँग सफा गर्छ। हजुरले प्रोग्राम सकिसकेपछि चाहिँ डोर चाहिँ 5 to 10 मिनटसम्म चाहिँ ओपन राखिदिनु भयो भने चाहिँ यसले चाहिँ हजुरको जुन बाहिर निक्लेर चाहिँ ड्राइङ हुनलाई चाहिँ हेल्प गर्छ। प्लस हजुरको दुईवटा जुन सर्टेस्ट प्रोग्राम हुन्छ सुपर वास र क्विक वासमा चाहिँ ड्राइङ अप्सन्सहरू चाहिँ हुँदैन। हजुरले भाँडाहरू अनलोड गर्दा चाहिँ जहिले पनि तलको बटम ऱ्याकबाट चाहिँ माथि टप ऱ्याकमा चाहिँ जानुपर्छ। अनि त्यसपछि हजुरको जुन ड्रेन फिल्टर, मेस फिल्टर हुन्छ त्यो चाहिँ वन्स अ विक चाहिँ सफा गरिराख्नु पर्ने हुन्छ। यसको अरू अन्य विशेषताहरू चाहिँ यसको युनिक स्प्रे एक्सन हुन्छ बेटर क्लिनिङ लागि। त्यसमा चाहिँ दुईवटा स्प्रे आर्म हुन्छ, जस्तै 360 डिग्री स्प्रे गर्छ, वाटर स्प्रे गर्छ सबै एङ्गलबाट सबै ठाउँ कर्नरहरूमा पुग्ने गरेर युटेन्सिल्सको। सो हजुरलाई बेटर क्लिनिङ दिन्छ। हट वाटर वास हुन्छ है, जुन चाहिँ हजुरको हामीहरूको इन्डियन प्लस नेपाली कुकिङहरूको लागि चाहिँ जम्सहरू चाहिँ 99.9% किल गर्छ र हजुरको मसला स्टेनहरू चाहिँ मजाले 70 डिग्री सेल्सियसको हट वाटरले चाहिँ सफा गर्छ है। एक्स्ट्रा हाइजेनिक अप्सन छ 70 डिग्री सेल्सियसको फर थ्रोली क्लिनिङ। यसले चाहिँ हजुरको बच्चाहरूको बोटल्सहरू सेनिटाइज बच्चाहरूको कुनै भाँडा छ भने त्यसलाई वास गर्न चाहिँ हेल्प गर्छ। यसमा बुइल्ट इन वाटर सफ्टनर नै छ हजुरको अप टु
800 ppm सम्मको चाहिँ हार्डनेसलाई चाहिँ यसले सफ्ट गर्न सक्छ, हार्ड वाटरलाई चाहिँ सफ्ट गर्न सक्छ। कोल्ड वाटर वास प्रोग्राम छ फर जेन्टल केयरको लागि, जुन चाहिँ हजुरको क्रकीहरू हुन्छ त्यसलाई चाहिँ रुम टेम्परेचरको वाटरले चाहिँ वास गर्छ। डिले स्टार्ट अप्सन पनि छ, 1 घन्टादेखि 24 आवरसम्मको डिले अप्सन राखेर चाहिँ हजुरले टाइम प्रिसेट गर्न सक्नुहुन्छ। पिस अफ माइन्डको लागि चाहिँ सिसाको ग्लासेसहरूको लागि केयरफुल क्लिनिङ हुन्छ, 0 ब्रेकेज विथ ह्यान्ड फ्री वासिङ। त्यसपछि हजुरको समय, पानी र डिटर्जेन्ट सेभ गर्छ, इफिसियन्सी अनि सेभिङ हुन्छ। जस्तै हजुरको युज 9 लिटर अफ वाटर चाहिँ कन्ज्युम गर्छ ह्यान्ड वासिङले भन्दा कम, जसले गर्दा चाहिँ हजुरको 75 लिटर अनि 1.45 किलोवाट लेस इनर्जी चाहिँ यसले कन्ज्युम गर्छ। अर्को चाहिँ सुपर इनर्जी एफिसियन्सी छ, A++ रेटिङ, जसले चाहिँ हजुरको प्लानेटलाई क्लिन राख्नको लागि हेल्प गर्छ। यो भिडियोले चाहिँ हजुरहरूलाई हेल्प गर्यो होला डिसवासर र डिसवासरको प्रोग्रामहरू बारे, आइएफबीको डिसवासरको बारेमा जान्नको लागि। थ्याङ्क यू। हजुरलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब र केही कुरा छ भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ तलपट्टि। हस्, थ्याङ्क यू।